दर्शकवृन्द नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। काङ्ग्रेस र एमाले मिलेर नयाँ सरकार बनाउने सहमति मध्यरातमा गरेछन्, के भन्नुहुन्छ? धन्यवाद। यो दिउँसो यो वर्तमान राज्य प्रणाली आएपछि दिउँसो केही पनि भएन। गणतन्त्र 62-63 आन्दोलन पछाडि गणतन्त्र पनि मध्यरातमै घोषणा गर्नुभयो। अनि यो जे जे काम कार्यवाहीहरू हुन्छन् सधैँ अँध्यारो कोठामा जनताले नदेखेर नबुझेर ककसको छल बलमा यो काम कार्यवाही चलिराखेको हुन्छ यो थाहा हुँदैन। तर अनुमान के गर्न सकिन्छ भने अहिले यो 2-4 महिनामा जे जति प्रकारका आर्थिक राजनीतिक आपराधिक काम कार्यवाहीहरूको बारेमा जे जुन जुन राजनीतिक दलका हस्तीहरू हुँ भन्ने मानिसहरू समेत अपराधको कठघरामा उभिन पुग्नु पर्यो। त्यसले गर्दाखेरि साँच्ची भन्ने हो भने सबै कसुरदारहरूको साम्राज्य त्यो राति नै तलमाथि गर्नुपर्छ, दिउँसो गर्ने होइन। त्यसैले यो पनि राति भयो। जुन यो राजनीतिक स्थायित्व भनेर भनिन्थ्यो नि, जस्तो साना दलहरू मिलेर सरकार बनाउनु पर्ने जुन बाध्यता किसिमले जो देखिन्थ्यो, अनि साना दलहरूको जो दबदबा होइन, थोरै सिट र भएका दलहरूको उनीहरूका विभिन्न अनुचित मागहरूको पनि सम्बोधन गर्नुपर्ने जुन प्रकारको बाध्यता जस्तो देखिन्थ्यो नि, अब दुई ठुला दल मिलिसकेपछि त राम्रो होला नि भनेर भन्छन् कि? अब हामी यसो भनौँ होला, आदरणीय पत्रकार महोदय, ड्यु रेस्पेक्ट, नेपाली जनताले मतदान गरेर पठाएका दलहरू कसैले अलिक धेरै सिट पाउनुभयो होला, कसैले अलिक थोरै सिट पाउनुभयो होला, तर यो संविधान अन्तर्गत निर्वाचित भएर अथवा यो संविधान अन्तर्गत संसदमा प्रवेश गरेका राजनीतिक दलहरू ठुलो हुँ भन्नेले चाहिँ जे मागे पनि वैध हुने, म सानो हुँ भन्नेले चाहिँ मेरो आवश्यकताको कुरा गऱ्यो भने त्यो अवैध हुने चाहिँ हुनु हुँदैन थियो। तर यो बनाएको कसले? यो बनाएको त यही प्रणालीले, यही संविधानले, यो संविधान कसले बनायो? संविधान सभाले। अनौपचारिक कुरा जेसुकै हुन्, औपचारिक रूपले नेपाली जनताका प्रतिनिधिले बनाएको संविधान सभाले बनाएको संविधानको कार्यान्वयनको लागि साँच्ची भन्ने हुन त 10 वर्ष पनि भएको छैन। प्रतिनिधि सभाको निर्वाचन 2072 मा पहिलो निर्वाचन भइसकेपछि हामी 10 वर्ष पनि पुगेका छैनौँ। अहिले आएर सबै कुरा यो संविधान अन्तर्गत त कुनै पनि एउटा स्थिर र निश्चित सरकारै बन्न नसक्ने भयो। अब त्यही भएर संविधान संशोधन नै गर्ने भनेर उनीहरूले सहमति गरेका छन् रे, जस्तो निर्वाचन प्रणालीदेखि लिएर विविध जो विषयहरू जो संविधान संशोधनको सहमतिसहित नयाँ सरकार गठनको सहमति भयो अरे, यो भनेको त राम्रै होला नि होइन? संविधान संशोधन गरेर जो निर्वाचन प्रणाली नै त्यसमा परिवर्तन गरेर अगाडि बढ्दाखेरि जो राजनीतिक स्थायित्वका लागि यो ठिक होला कि नहोला त? अब फेरि हामीले अथवा हाम्रा संविधान सभाका सदस्यहरूले जो उनीहरूले हामीले आफूले संविधान बनायौँ भन्छन्, मैले धेरै आम संसारमा कुरा गर्दाखेरि भनेको छु, संविधान यो संविधानको प्रस्तावनाको अन्तिम लाइन मैले निवेदन गर्दैछु, संविधान सभाबाट यो संविधान लागू भएको घोषणा गर्दछौँ भन्छन्। तर संविधान सभाद्वारा संविधान निर्माण गरी लागू गरेको भन्ने घोषणा गऱ्यौँ भनेर लेख्दैनन्। मैले यो कुरा अहिले किन जोडेँ भने, के संविधान बनाउनु भएको रहेछ जुन अहिले हरेक कुरा त
तपाईलाई राजनीतिक गतिविधि सरकार बनाउनुहोस् प्रदेश बनाउनुहोस् जे जे कुरा गर्नुहोस् सधैँ सरकारको गठबन्धन र सधैँ केन्द्रमा सरकारको परिवर्तन हुने बित्तिकै प्रदेश सरकारहरूको त्यो स्थायित्वको बारेमा प्रश्न यी सम्पूर्ण कुरा त त्यो ती संविधान निर्माता हुँ भन्नेलाई त थाहा रहेन रहेछ नि अब थाहा रहेन रहेछ भन्नु भनेदेखि हिजो संविधान सभामा पनि निर्णायकत्व त तपाईँहरू नै तपाईँहरूकै थियो आज फेरि तपाईँ संविधान त्यो संविधान बनेर त्यो संविधान अन्तर्गत आम निर्वाचनको दोस्रो कार्यकाल पुरा हुँदा नहुँदै तपाईँ अहिले सबै कुरा अब संविधानमा दोष देख्न थाल्नुभयो समानुपातिक प्रणालीमा दोष देख्न थाल्नुभयो अथवा गर्दा गर्दै अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीवाला कुरामा तपाईँले यो देख्नुभयो यी सम्पूर्ण कुराहरूले गर्दाखेरि अब संविधानको संशोधन गर्ने त तपाईँहरूले भन्नुभयो तर संविधानको संशोधन गर्ने कुरामा तपाईँहरूको चाहिँ फेरि अब यो भ्रष्टाचार लगायतका जुन व्यथिति विसङ्गतिवाला कुराहरू छन् त्यसमा त तपाईँहरूको सम्बोधनको कुरा अहिले सुनिएन जे जति अहिले यो भुटानी शरणार्थी गिरिबन्धु टी स्टेट बाँसबारी यो सम्पूर्ण कुरा जे छन् यो त कुरा तपाईँले देख्नु भएन यो कसुरदारहरूलाई कारवाही गर्ने कुरामा तपाईँहरूको कन्सर्न भएन तपाईँहरूले अब दोष चाहिँ संविधानमा देख्नुभयो त्यो बनाउने पनि तपाईँ हो ठिकै छ तपाईँहरूले बनाउनु भयो भने अब यो निर्वाचन प्रणाली परिवर्तन गरेर जाँदाखेरि कस्तो निर्वाचन प्रणालीको बारेमा तपाईँहरूले के कुरा गर्ने हो त्यो अब त्यो भोलि सार्वजनिक रूपमा जे हुँदै जाला तर एउटा धेरै दिक्क लाग्ने विषय चाहिँ हुन त अब यो संविधान अन्तर्गत कानुन बनाएको हुन्छ यो अलिकति कानुनी कुरा पनि हो एउटा सानो कुरा म तपाईँलाई निवेदन गरौँ अहिले केटा र केटी मान्छेको बिहा गर्ने उमेर 20 वर्ष 20 वर्ष नभइकन त्यो बिहा गर्न पाइँदैन त्यो अवैध हुन्छ र त्यो जबरजस्ती कर्ने छ नि अझ जे जे कुरा हुन्छ तर के हो भने जबरजस्ती कर्ने अन्तर्गतको मुद्दामा चाहिँ 18 वर्षभन्दा कम उमेरको केटी मान्छेहरूलाई केटी मान्छेहरूमा भएको त्यो वारदात मात्रै जबरजस्ती गर्ने हुन्छ बिहा गर्नलाई चाहिँ 20 वर्ष चाहिने अनि कर्णी गर्नलाई चाहिँ 18 वर्ष काटेपछि पुग्ने हेर्नुहोस् न यो एकातिर बलात्कार हुने एकातिर सदाचार हुने यो प्रणालीको प्रणेता नै यो संविधान यसकारणले गर्दाखेरि संविधानमा भएका अब जस्तै फेरि पनि हामी भनिराखेका छौँ सर्वोच्च अदालत लगायतका सम्पूर्ण न्यायपालिकामा अथवा न्यायाधीशहरूको नियुक्तमा सम्पूर्ण राजनीतिक दलको वर्चस्व छ अनि राजनीतिक दल अहिले जति पनि राजनीतिक कुराहरूको निकास यो हामीले कोशीको धेरैचोटि कुरा हेऱ्यौँ गण्डकी प्रदेशको कुरा हेऱ्यौँ जे पनि हुन्छ अनि त्यहाँबाट संसदमा बहुमत र अल्पमत भन्यो भन्ने बित्तिकै अनि त्यहाँबाट सर्वोच्च अदालतमा मुद्दा आउँछ सर्वोच्च अदालतले कस्ता कस्ता फैसला गर्छ कुनै मुद्दामा होइन यो सभामुखले चाहिँ मतदान गर्न पाउँछ नपाउने कुरा हो त्यसकारण सभामुखले पनि एउटा राजनीतिक दलको पक्षमा मतदान गरेको कुरा भएन भनेर रिट लिएर आयो भने होइन सभामुख त कहाँ त्यो त निर्दलीय हुन्छ त्यो त सभालाई रुलिङ गर्ने पो त कुनै सत्ता पक्ष र विपक्ष दलको सदस्य हो र भनेर सर्वोच्चले रुलिङ गर्छ कुनै बेला फेरि सर्वोच्चले के भन्छ भने होइन बहुमत कि अल्पमत उही गरेर गएर हेर न हामी यहाँ गर्दैनौँ संसदभित्र पो टुङ्गिनुपर्छ भन्छ के भएको छ संवैधानिक इजलासमा विचाराधीन रहेको मुद्दामा एकल इजलासले अन्तरिम आदेश जारी गरिदिन्छ र सर्वोच्च अदालतको संवैधानिक इजलासको मुद्दालाई प्रभावित हुन्छ भ्रष्टाचारमा कसुरदार भएको भ्रष्टाचारको अभियोग लागेको मान्छे संसद सदस्य शपथ ग्रहण गर्ने अथवा काम कार्यवाही गर्न पाउँदैन विशेष अदालतले भ्रष्टाचारमा सजाय गरेको मान्छे फेरि चाहिँ सर्वोच्च अदालतले होइन संसद सदस्य भएर काम गर्न दिनु भ्रष्ट अपराधीलाई पनि कानुन बनाउन दिनु भनेपछि यो संविधान जे निर्माण भएको छ यो संविधानले त वास्तवमा हाम्रो दैनन्दिनी व्यवस्थालाई अथवा उसलाई पनि सम्बोधन गर्न सकेन र अहिले जुन राष्ट्रिय सरकार भनेका छन् बहुदलीय व्यवस्थामा राष्ट्रिय सरकार भने के सबै दलहरू भएर सरकार बनाउने हो भनेदेखि विपक्षी बिनाको
सरकार कसरी हुन्छ, संसद कसरी हुन्छ, विपक्षी पनि कोही राख्नुहुन्छ भने त्यो विपक्षी नभएको त्यो सरकारमा नबसेको चाहिँ अराष्ट्रिय, तिमी सरकारमा बसेका चाहिँ राष्ट्रिय त होइन होला नि त। यो के भन्दैछन् के? र फेरि पनि मलाई के लाग्छ भने म अलि क्षमा पनि चाहौँ, पूर्वाग्रह पनि होला, यो सम्पूर्ण अपराधको साम्राज्यसँग जोडिएका गिरीबन्धु टी स्टेट लगायतका अघि भनिहालेँ मैले, यी सबै कुराहरूबाट स्केप हुनको लागि पनि यो अहिले एउटा नयाँ गठबन्धन भनेको यहाँको बुझाइ भनेको चाहिँ अहिले जुन नयाँ सरकार बनाउने जुन सहमति भयो, कुनै बेला प्रचण्ड र ओलीहरू यो प्रचण्ड नेतृत्वको सरकार 5 वर्ष ढुक्कले चल्छ टिक्छ भनेर भन्थे, उनीहरू एकाएक भनौँ न ओली र देउबा एक ठाउँमा उभिनुको कारण भनेको चाहिँ यी विभिन्न भ्रष्टाचारका जो विषयहरूका कारणले हो के हो? अब जस्तो के कारणले चाहिँ ओली र देउबा एक ठाउँमा उभिन बाध्य भयो होला? उनीहरूले भन्न त संविधान संशोधनदेखि धेरै कुरा गरेका छन् होइन, के कारणले चाहिँ ओली र देउबा एक ठाउँमा उभिन बाध्य भए? बाध्य भए किनभने गिरीबन्धु टी स्टेटवाला कुरा हामीले जति कुरा गरिराखेका छौँ त्यसबाट त यो राष्ट्रिय सरकारले त गिरीबन्धु टी स्टेटको कार्यवाही त गर्दैन होला। भुटानी शरणार्थीवाला कुरामा अहिले यो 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 प्रतीक थापा, रामबहादुर थापा बादलजीको पुत्रलाई गिरफ्तार गरेको कुरामा अब त्यसलाई त यो यो नेपाली काङ्ग्रेसले बर्दास्त गर्दैन होला। अनि यी सम्पूर्ण कुरा गतिविधि र नेपाली काङ्ग्रेस अहिले त यो जे गतिविधि भइराखेका छ, सत्य निरूपण तथा मेलमिलाप आयोग आजसम्म बनेन, अनि सत्य निरूपण तथा मेलमिलाप आयोगवाला कुरा बन्ने हो भने त 17,000 कसुरदारको गतिविधिमा त प्रचण्डहरू स्केप हुन सक्नुहुन्न। प्रचण्ड सरकारमा हुँदा गिरीबन्धु टी स्टेट लगायतका सहकारी काण्ड लगायतका बाँसबारी छाला जुत्ता लगायतका कुराहरूले उसलाई आक्रमण गर्नुभयो। अब तपाईँको सरकार बनेपछि त प्रचण्डजीले त सार्वजनिक रूपमा भन्नुभएको छ, अथवा अहिले सर्वोच्च अदालतमा मुद्दा पनि विचाराधीन छ, 5,000 मान्छे मारेको जिम्मा म लिन्छु त उहाँले पनि भन्नुभएको छ। अब सत्य निरूपण तथा मेलमिलाप आदि इत्यादि उहाँहरूले सायद उहाँहरूको त्यो हिजोको मध्यरातको सम्झौतामा त्यो पनि कुरा समावेश छ। भन्नुको तात्पर्य के हो भने हिजो अथवा अस्ति हामीले जे कसुर गरेका थियौँ र त्यसको तिमी हिजोको सरकारले जे गर्यौ, अब आज हामी सरकार बनाएर त्योभन्दा अगाडिको अस्तिको तिम्रो कसुरको काम कार्यवाही हामी गर्छौँ भनेपछि त यो ठग से ठग मिला ठगा ठगवाला कुरा के होइन भने नेपाली जनताको सुख शान्ति समृद्धिको लागि हामी यो यो कुरा गर्छौँ किन भन्नु भएन, त्यो कुरालाई किन सम्बोधन गर्नु भएन? र फेरि अझै अर्को कुरा के हो भनेदेखि यो संविधानको संशोधनले अहिले के यो संविधानको कारणले गर्दाखेरि हो यो अस्थिरता उत्पन्न भएको? तपाईँ 2 अथवा 3 अथवा 4 दल मिलेर एउटा सरकारको स्थिरता निरन्तरता दिन सक्नुहुन्न, तपाईँ राष्ट्रिय सरकार बनाएर चाहिँ त्यो सरकारको निरन्तरता दिन सक्नु होला? फेरि पनि के भने फेरि पनि भागभन्डा, अहिले सुरुमा केपी शर्मा ओलीजी बाँकी आधी अवधिको लागि प्रधानमन्त्री हुने, त्यसदेखि पछि फेरि शेरबहादुर देउवाजी हुने, शेरबहादुर देउवाजी पहिलोचोटि कुरा गर्न जाँदा त अब त्यो असारको दही 15 दही चिउरा सिउरा भने अब यी धर्मनिरपेक्ष गणतन्त्रवादीहरू दही चिउरा सिउरा के खाएको नि, त्यहाँ चाहिँ देउवा पत्नीलाई पनि लिएर जानुपर्ने कुरा चाहिँ के थियो नि? भुटानी शरणार्थीवाला कुरा थियो। यसकारणले गर्दाखेरि र फेरि अझै मलाई लाग्छ यो नागरिकतासँग सम्बन्धित जुन त्यो कैलाश सिरोयावाला एउटा घटना परिघटना हामीले अस्ति जे हेऱ्यौँ त्यो घटना परिघटनाको कुरालाई लिएर आखिर नागरिकता फेक अथवा नागरिकता विभिन्न नम्बरको भन्ने कुरा प्रमाणित हुँदा हुँदै पनि राज्यले उसलाई छोड्नु पर्यो र त्यो नागरिकता प्रकरणवाला कुरा उठाएपछि त्यो नागरिकता प्रकरण उठेको महिना दिन भएको छैन होला सरकारको परिवर्तनमा, हामी हेर्दै गर्छौँ नि। मैले यहाँलाई फेरि सोधेँ, हजुर यहाँले जो विविध सन्दर्भहरू यो सरकार परिवर्तनका विषयमा जोडेर जे भन्नुभयो, यहाँलाई लागेको चाहिँ नि यति बेला देउबा र ओली एक ठाउँमा उभिन पर्नाका कारणहरू 1, 2, 3, 4 गरेर भन्नुपर्दाखेरि के के कारण होला दोहोऱ्याइदिनुहोस् न। हामी 1, 2, 3, 4 भन्नुको पहिलो कुरा त मलाई लाग्छ यो फौजदारी कसुरबाट स्केप हुनलाई नै हो।
र दोस्रो फौजदारी कसुर अब होइन नि अहिले मैले जुन यो भुटानी शरणार्थी यी काण्ड साण्डहरू भने र हरेक कुरामा यी दुइटै राजनीतिक दलका शीर्षस्थ व्यक्तित्वहरूको मुछिएको कुरा आम संसारमा आइरहेको छ एउटा कुरा त्यो र अर्को कुरा के हो भने यो सत्य निरूपण तथा मेलमिलाप आदि यो विधेयकवाला जे कुरा छ शान्ति सुव्यवस्था हामीले व्यवस्थापन गऱ्यौँ भनेर यो संविधान ल्याएको पनि अथवा 62-63 को आन्दोलन सम्पन्न भएको पनि 18 वर्ष भयो नि भने आजसम्म पीडितले के न्याय पायो पीडकलाई के कारवाही भयो पीडकहरू नै भयो राज्य सत्तामा पुगे त्यसकारणले गर्दा हुनसक्छ यो सत्य निरूपण तथा मेलमिलाप आयोग अथवा त्यो त्यो पीडकलाई कारवाही नभएको कारणले गर्दा ती कसुरदारलाई कारवाही गर्नका लागि पनि यो काम यो गतिविधिले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा गेम गरेको हुनसक्छ र अर्को कुरा अहिले बजेट आयो अहिले बजेट आउँदाखेरि माओवादी जनयुद्धका लडाको हुँ भन्ने मान्छेहरूलाई अर्बौँ रुपियाँ तपाईँले बाँड्नुभयो तर के हो भनेदेखि त्यो माओवादी लडाकुद्वारा माओवादी जनयुद्धद्वारा पीडित मान्छेलाई चाहिँ के दिनुभयो पीडकलाई चाहिँ तपाईँले राष्ट्र कोषबाट बजेट दिनुभयो पीडितलाई चाहिँ के दिनुभयो पीडितले त केही पनि पाएन एकातिर सत्य निरूपण तथा मेलमिलाप आयोग नबन्ने माओवादीकै सत्ता हुने र अर्को कुरा के हो भनेदेखि पीडकलाई राज्य कोषबाट म पीडक मैले तिरेको कर तपाईँ ए म पीडित मैले तिरेको कर तपाईँ मेरो पीडकलाई बाँड्नुहुन्छ र त्यसलाई अपराधबाट उन्मुक्ति दिनुहुन्छ यसै कारणले मलाई लाग्छ अहिले फेरि अब यो बिआरआईवाला बेल्ट एन्ड रोड इनिसिएटिभ कुरा जे उठिराखेको छ र साथसाथै एमसिसी हामीले अथवा हाम्रो संसदले जे पास गर्यो एमसिसी बिआरआई जहाँसम्म मलाई लाग्छ सँगसँगै जस्तो नेपाल सरकारबाट नेपाल राज्यले त्यसको पक्षमा आफ्नो अभिमत दिएको होला तर 3 वर्ष अगाडि एमसिसी चाहिँ पास गरिसक्यो अहिले चाहिँ बेल्ट रोड एन्ड इनिसिएटिभ भन्ने कुरा चाहिँ अगाडि किन बढ्न सकेन भने फेरि पनि यो सत्य निरूपण तथा मेलमिलाप आयोग अथवा अन्तर्राष्ट्रिय मानवाधिकार जे जे गतिविधिहरू छन् त्यसको कारणले गर्दाखेरि यो कुरा हुनसक्छ यसैले गर्दाखेरि यी विविध कुराहरूलाई लिएर हेर्दा र फेरि उहाँहरूले संविधान संशोधनको कुरा गर्नुभएको छ यो संविधानले त संसदमा कसैको पनि बहुमत आउने त अवस्थै रहेन तर अब प्रत्यक्ष यो निर्वाचन प्रणालीमा जाँदा सांसदहरू प्रत्यक्ष रूपमा निर्वाचित भएर आउने सांसद मात्रै प्रतिनिधि सभामा रहने यो भनौँ न यो यो तरिकाले चाहिँ जाँदाखेरि त बहुमत पुग्न सक्ने सम्भावना पनि रहला नि हो होइन त्यसैले अब त्यो त्यो ढङ्गले चाहिँ संविधान संशोधन गर्ने भन्ने कुरा भएको छ गरे तर हामी अर्को साइडबाट हेरौँ फेरि तपाईँले जुन अब संविधानमा हालाकि हामी जातपात छुवाछुत यो भन्दा पनि त्यो पीडा हुन्छ के जातपात छुवाछुत हामीले उन्मूलन गऱ्यौँ भन्यौँ राजा महेन्द्रको त 2020 साल भदौ 1 गते नै यो जातीय छुवाछुत उन्मूलन भन्यो अहिले पनि छुवाछुत विरुद्धमा कुनै के तर हामी दलित आयोग बनाएका छौँ किन बनायो दलित आयोग त्यो छुवाछुत कायम राख्या कि सिद्ध्याएको अनि अब फेरि समाजका त पिछडिएका वर्ग सर्ग जे जे भने पिछडिएको वर्ग भने कि जो ज्ञान बुद्धि सम्पत्ति अध्ययनको कुराले पिछडिएको छ त्यो पिछडिएको वर्ग हुनुपर्ने कुनै एउटा जात पिछडिएको हुन्छ भने एकछिनलाई मान्नुहोस् म 52 को छोरा भएँ भने म 52 हुने बित्तिकै म करोडपति अरबपति हुने भएँ अर्को कुनै चाहिँ अब क्षमा राख्दै कोही सार्की दमाइरह छ भने ऊ अरबपति भयो भने ऊ पिछडिएको कि म पिछडिएको अब मैले अनि अनि यसैले मैले अलिकति कन्क्लुजन के गरेँ भने अहिले त्यसैले प्रत्यक्ष निर्वाचन गर्दाखेरि फेरि अर्को भोलि आउने कुराको बारेमा कुरा गरिहालौँ तपाईँ अब यो निर्वाचन त यो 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 करोडपतिले गर्न सक्ने मात्रै हो अनि तपाईँ चाहिँ निर्वाचन लड्न सक्ने हैसियत राख्नुहुन्छ बल बुद्धा अथवा देशी विदेशी शक्ति जे जे गर्नुहुन्छ
म पनि त्यो क्षेत्रमा उम्मेदवार हुनको लागि म 2-4-5 लाखै पनि खर्च गर्न सक्दिनँ. अनि फेरि प्रत्यक्षले मात्रै सबै वर्ग क्षेत्रको प्रतिनिधित्व हुन्छ त, फेरि हाम्रो प्रतिनिधित्व भएन भन्ने कुरा पनि त आफ्नो ठाउँमा छ. र अहिले जुन हामीले समानुपाती गऱ्यौँ, अब उदाहरणको लागि कुनै व्यक्तिगत रिसको कुरा होइन, आर्जु देउवाको बारेमा यति कुराहरू किन उठिराखेका छन्? किनभने उहाँ पटक पटक प्रधानमन्त्री भएको, प्रधानमन्त्रीजीको एउटा प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेसको जे जे हुनुहुन्छ, तर के भने उहाँ त श्रीमती भएको कारणले लोग्ने चुनाव जितेर आयो अनि त्यहाँबाट पार्टीले उहाँलाई समानुपातिक भनेर राख्यो. अब ऊ उहाँ कुन पिछडिएको वर्गको, अब महिलामा पर्नुभयो अरे, महिला त सबै मन्त्रीहरूका श्रीमती, सबै चुनाव जितेका मान्छेहरूका श्रीमती त महिलै हुन्छन् नि. यस्तो खालको पनि यो अवस्था जे समाजलाई यो साँच्ची भन्ने हो भने यही संविधानको यो व्यवस्थाले जे भाँडेको छ यसलाई व्यवस्थापन गर्न अहिले उहाँहरूले गफ दिए जस्तो सजिलो चाहिँ छैन. र यी कसुरदारहरूलाई सजाय गर्नु पऱ्यो भने तपाईँहरू बाँसबारी छाला जुत्ता कारखाना अथवा हाम्रो बाल मन्दिरको जे जे जग्गा अपचलन भएको छ त्यहाँ प्रकाशमानजीहरूलाई कारवाही गर्नु होला र? सम्भव छैन. अहिले त गर्दा गर्दै हामीले काठमाडौँ महानगरपालिका हेऱ्यौँ, काठमाडौँ महानगरपालिकाको मेयरले नगरसभाका सदस्यहरूलाई, वडा अध्यक्षज्यूहरूलाई अथवा जे होस् नगरसभाका प्रतिनिधि जनताका प्रतिनिधिहरूलाई, तपाईँहरू पार्टीको ह्याङओभर उतै बाहिरै छोडेर आउनुहोस् भनिदिनु. अब त्यो पार्टीको सदस्यलाई भोट हाल्ने पनि म, त्यो महानगरको प्रमुख बालनलाई भोट हाल्ने पनि म. अब मैले त्यो पार्टी माने हो कि पार्टी नमाने हो त? बालनले चाहिँ पार्टीको ऊ छोडेर आउनुहोस् भन्यो अनि त्यहाँबाट पार्टीका मान्छेहरू त होइन, हामी त अब पार्टीगत हिसाबले आएका छौँ, यसैले अब पार्टी कसरी छोड्ने? मैले यहाँसँग अर्को कुरा गरेँ, जस्तो यही नयाँ सरकार गठनका विषयमा, अब जस्तो राष्ट्रपतिले संविधानको कुन धाराअनुसार आह्वान गर्नुहोला, अब जस्तो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिनुहोला या विश्वासको मत लिनेतिर लाग्नुहोला, यी विविध पाटोहरू चाहिँ छ नि. जस्तो नयाँ सरकार गठनमा नै संवैधानिक त्यो सङ्कटका सम्भावनाहरू पनि देखिन्छन्, जस्तो मैले के सन्दर्भमा भने ओली प्रधानमन्त्री बन्ने सन्दर्भमा, जस्तो संविधानको कुन चाहिँ धारा अन्तर्गत राष्ट्रपतिले आह्वान गरिदिनु भयो भनेदेखि नेपाली काङ्ग्रेसका सभापति पो बन्दिनुहुन्छ भन्ने यी र यस्ता आशंकाहरू पनि छन्, यो चाहिँ के हो भनिदिनुहोस्? अहिले संविधानको धारा 76(2), संविधानको धारा 76(1)ले भन्यो बहुमतको प्रधानमन्त्री हुन्छ, यसमा त विवादै भएन. अनि कुनै पनि दलको बहुमत रहेन रहेछ भने 2 वा 2 भन्दा बढी दलको समर्थन प्राप्त गर्न सक्ने संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री पदमा नियुक्ति गर्नुहुन्छ र त्यसरी नियुक्त भएको प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ. जस्तो हामीले त्यो पुस 10 गते पुष्पकमल दाहालजी यो पार्लियामेन्ट बनेपछि पहिलोचोटि प्रधानमन्त्री हुँदा हामीले जे हेरेको थियौँ त्यही अनुसारको निरन्तरता जाने न हो, नयाँ त के हुन्छ र यसमा? तर अब अहिले जे अब हामी कुरा गरिराखेका छौँ, सरकारलाई समर्थन गर्ने राजनीतिक दलले आफ्नो विश्व सरकारसँग विश्वास छैन अथवा हामीले विश्वासको मत फिर्ता लियौँ भनेर राष्ट्रपतिजीलाई जानकारी गराएपछि अनि राष्ट्रपतिजीले प्रधानमन्त्रीलाई भन्नु पर्यो कि तपाईँ 30 दिनभित्र विश्वासको मत लिनुहोस्, विश्वासको मत लिनु भएन सिद्धिगो, लिनुभयो अब हामीले पुस 26 गते त हेऱ्यौँ नि रोहितजी, यो भन्न पनि पीडा हुन्छ कि संसदलाई प्रतिपक्ष विहीन बनाउने नेपाली काङ्ग्रेस एमाले माओवादी नै हुन् नि. त्यतिखेर त नेपाली काङ्ग्रेसले पनि उसलाई पुष्पकमल दाहालजीलाई मत दियो नि. तर पनि अहिले जे भइराखेको छ, उहाँले अब फेरि विश्वासको मत लिनुपर्छ, राजीनामा दिनुभयो भने त त्यो कुरा तलमाथि नै केही रहेन. र अहिले यो एउटा संस्कृतमा एउटा श्लोक छ के, पादलग्नम करस्तेन कण्टके नैव कण्टकम् भने जस्तो, यो पुष्पकमल दाहालजीले यो पटक पटक जुन चटक्कै कुरा गर्नुभयो, म छौन्जेल जे जे तमासा गरिदिन्छु, यो गरिदिन्छु, यता गरिदिन्छु, होइन अब त अस्ति फागुन 11 गते भने होइन यो सरकार 3 महिना भर्खर पुग्दैछ, त्यतिखेर होइन यो त चिनको समर्थन चिनियाहरूले समर्थन गरेको, यो त अब वामपन्थीहरूको सरकार त
तयार पो हुन्छ त भनेपछि यदि त्यो कुरा वामपन्थीहरूको सरकार बलियो हुन्छ र त्यो चिनको समेत समर्थन अथवा जे जे थियो कूटनीतिक समर्थन भनेदेखि त अहिले अर्को शक्तिले त हातमा रहेको काँडाले खुट्टामा रहेको काँडा झिक्ने भने जस्तो केपी ओलीजीलाई प्रयोग गरेर पुष्पकमल दाहालजीलाई फेरि पनि समाप्त गरिदियो नि. तर संवैधानिक प्रावधान चाहिँ होला, सैद्धान्तिक राजनीतिक राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति जे होलान्, फेरि निन्दाको पनि सीमा हुन्छ कि. अस्ति भर्खरै यो सरकारले 11 राजदूतहरूलाई पदमुक्त गर्यो अनि प्रधानमन्त्रीजी नरेन्द्र मोदीजीलाई शुभकामना दिन जाँदा बधाई दिन जाँदा आफूले सेवानिवृत्त गरेको त्यो शङ्कर शर्मा भन्ने मान्छे राजदूत भारतकै राजदूतको उसमा जा अब भारतीयहरूले त्यो मानिसलाई राजदूत भनेर ढोकाबाट भित्र ल्याउने कि प्रधानमन्त्रीको पिए भन्ने त्यो पनि त दर्ता त हुनु पऱ्यो नि. अनि यस्तो खालको जुन त्यो असफल अथवा जे जे प्रकारको निन्दनीय त्यो घटना पनि भयो होला. अरू देशभित्रका आन्तरिक कुरा कुन कुन पद लिने अथवा धितो पत्र बोडसोड त्यो मैले सुनेको 200 करोडको लेनदेन हुन्छ अरे त्यहाँ 200 करोडको लेनदेन र कि ब्याङ्कहरू हुन्छ कि धितो पत्र बोर्ड हुन्छ. धितो पत्र बोर्डले नै ब्याङ्कलाई पनि म्यानेज गर्छ अरे. अब त्यो सेयर घट्ने बढ्ने के हुने होला नि त त्यो प्राविधिक कुरा थाहा छैन मलाई. अनि यी सबै कुरामा खाने पाउने कुरामा त कसले छोडाएको छ र. अब अन्तिममा म एक दुईवटा जिज्ञासा मात्रै राख्छु यहाँसँग. जस्तो गृहमन्त्रीका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको यो कार्यकाललाई कसरी यहाँले लिनुभयो. जस्तो कतिपयले के भन्नु निराशन भनेदेखि उहाँ गर्न खोजिरहनु भएको थियो गर्नै दिएनन् भनेर भनिरहेछन्. कतिपयले होइन आफै पुरै त्यो फोहोरै फोहोर लागेर विभिन्न प्रकरणका फोहोरहरू लागेर आफै गनाउने हुनुभएको थियो के चाहिँ गर्न सक्नुहुन्थ्यो भनेर भनिरहेछन्. तपाईँले चाहिँ नि कसरी हेर्नु भएको छ उहाँको कार्यकाल. म चाहिँ फेरि पनि राज्य प्रणालीप्रति नै जान्छु. म कसुरदार हुँ भने तपाईँ गृहमन्त्री हुँदा चाहिँ म पक्राउ पर्नुपर्ने, अर्को गृहमन्त्री हुँदा चाहिँ म पक्राउ नपर्नुपर्ने भन्यो भने त्यो विधिको शासन भयो त्यो. अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको गीता बस्नेत भन्ने मान्छे सहकारी उसमै ऊ पनि मान्य नै हो. ऊ माथि कारवाही गर्नुभयो अनि रविजी मार्फत चाहिँ रविजीको विरुद्धमा चाहिँ एउटा जाहेरी दरखास्त परेछ भने ठाडो जाहेरी दरखास्तले केही काम कार्यवाही हुन्छ र भनेर प्रधानमन्त्रीजीले भन्नुभयो. भनेपछि त्यही जाहेरी दरखास्त पऱ्यो तपाईँ एउटा नागरिकलाई चाहिँ समाउनुहुन्छ र कारवाही गर्नुहुन्छ. अर्को कुनै चाहिँ पदमा पुगेको छ उसको विरुद्धमा चाहिँ जाहेरी दरखास्त पऱ्यो भने तपाईँ केही पनि गर्नुहुन्न. त्यसैले यो वास्तवमा सत्ताको गठबन्धन तल र माथिको कुरासँग होइन, विधिको शासनकै शासकको विधान यो शासकको विधानको रूपमा भएको छ. र अब रविजी एकछिनमा मान्नुहोस्, अहिले सहकारी ठगी प्रकरणमा उहाँ विरुद्ध जे जति नारा जुलुस जे भएका होलान् ती कुराहरूलाई उहाँले कानुनी र राजनीतिक रूपले त पर्गेल्नु त पऱ्यो नि त. प्रश्न त उठ्यो. प्रश्न उठेपछि होइन ठिक छ म उठ्छु भने मलाई यो अहिले हामी दिपेश पुनवाला देख्दै छैनौँ, 60 गुलियो सुनमा सफाइ दियो अरे त सरकारीले त. अनि कृष्णबहादुर महराको अब के गरेको छ त्यो आफ्नै ठाउँमा छ. यस कारणले गर्दाखेरि अहिलेको यो राज्य व्यवस्था ठुला माछालाई समाउने होइन, ठुला माछाले समाउने हो. अनि अब त्यही ठुलो माछाभित्र रवि पऱ्यो भने उसले पनि समाउँछ, किनभने बिनोद चौधरीवाला बाँसबारीवाला यो प्रकाश मान सिंह कि रीता सिंहवाला बालमन्दिरवाला जे छन् अब भ्रष्टाचारका कुरा बोल्ने साध्य छैन. होइन भनेदेखि विधिको शासनको कुरा गर्ने हो भने स्थानीय सरकार सञ्चालन ऐन 2074 ले नै सहकारी सम्बन्धी सम्पूर्ण व्यवस्थापन स्थानीय निकायले गर्छ. यो यत्रो बनाइराख्नुपर्ने के कुरा छ. फेरि अब राजसपाभित्रै पनि त्यो महामन्त्री र अरू साथीहरूको जे कुरा सार्वजनिक भइराखेका छन् राजसपाले पनि एउटा राजनीतिक शक्तिको रूपमा आफूलाई स्थापित चाहिँ गर्न सकेन. अहिले तत्कालका लागि केही भयो होला, तर जे जनताको अपेक्षा थियो त्यो सरकारमा नगए भए के हुन्थ्यो. आखिर त 2-2-3-3 चोटि सरकारमा जानुभयो, तपाईँ नामभन्दा बदनाम हुनुभयो.
यसै कारणले सत्तामा पुगेर बदनामी कमाउनु भन्दा सत्ता बाहिर रहेर सुनामी हुनु राम्रो हुन्छ। रवि लामिछानेले सरकारमा जान चाहिँ गल्ती गरेकै हुन् होइन? गल्ती गरेकै हुन्, फेरि पनि भन्छु गल्ती गरेकै हुन्। र उहाँले हिजो जुन आम सञ्चारमा रहँदा अथवा ठिक छ पार्टी साटी खोलेर जे जति गतिविधि गर्नुभयो होला, सर्वोच्च अदालतले उहाँको दोहोरो नागरिकताको बारेमा उहाँलाई कसुरदार बनाएर पदमुक्त गरिदिएपछि पनि अदालतले कसुरदार भनेको मान्छे उपनिर्वाचनमा अस्तिको भन्दा झन्डै दोब्बर मत ल्याएर जित्यो, त्यत्रो त रहेछ नि, त्यो साख त अहिले गयो नि, पार्टीको साख पनि गयो। अनि अहिले फेरि विदेशी बुहारी त शिक्षा मन्त्री भइन्, केपी ओलीजी त प्रधानमन्त्री हुँदै हुनुहुन्छ क्यार, अब के बाँकी होला त हेर्नु पऱ्यो नि। अब चाहिँ नि जस्तो देउबा र ओली मिलिसकेपछि प्रचण्ड र रविहरूका सङ्कटका दिन सुरु हुन लाग्यो हो? सङ्कटका दिन सुरु हुन लागे भन्दा पनि यो आजकलको पपुलर भाषा फाइल खोल्ने भनेका छन् नि, त्यो फाइल पल्टाउने मात्रै कुरा हो। सङ्कटका दिन त उहाँहरूले पहिल्यै सुरु गर्नुभएको थियो, त्यो त्यतिखेरै जतिखेर काम गर्नुभयो उतिखेरै। अब रविका प्रचण्डका फाइल खोल्छौँ भनेर भन्लान् होइन, यता फाइल खोल्छौँ भन्लान्। र अब प्रचण्डजी लगायतका मान्छेहरूको त फाइल खोल्नै पर्दैन, हामीले टिआरसीवाला कुरा गरिहाल्यौँ, त्यही अन्तर्गत तपाईँ सफाइ लिनुहोस् न, पुगिहाल्यो। त्यो टिआरसीले काम कार्यवाही गर्यो भने 60,000 उजुरी रोहितजी, ती 60,000 उजुरीमा बाबुराम भट्टराई, पुष्पकमल दाहालजी लगायत तत्कालको सरकारमा सत्तामा बसेका मान्छेहरू पनि होलान्, त्यो न्याय कहिले हुने भने 18 वर्ष हो। यो सहकारी केसमा छानबिन गर्न संसदीय छानबिन समिति बनेको छ होइन? अब रवि लामिछाने सरकारमा रहन्जेलसम्म त होइन उहाँकै अनुकूलतामा त्यो समितिको निष्कर्ष आउँछ भन्ने खालको विश्लेषण भइराखेको थियो, अब एमाले र काङ्ग्रेस मिलिसकेपछि को स्थितिमा आउन सक्ने त्यो निचोड के होला, के अनुमान गर्न सकिन्छ? म चाहिँ फेरि यो जुन संसदीय छानबिन समिति बन्यो यसप्रति नै मेरो यति धेरै नकारात्मक धारणा छ। अहिले मैले निवेदन गरेँ स्थानीय सरकार सञ्चालनऐन 2074ले सहकारीको व्यवस्थापन नियमन सञ्चालन गर्ने सबै स्थानीय निकायको अधिकार, अनि अरू सहकारी ठगीमा परेका मान्छेहरू त्यो इच्छाराज तामाङवाला पनि त काम कार्यवाही पुलिसले पक्रेर कारवाही गर्न सक्ने रहेछ, गऱ्यो, अहिले जेलमै छन् भनेदेखि त्यो कुनै एउटा समान कसुरमा कसैलाई चाहिँ प्रहरीले पक्रेर कारवाही गर्न हुने, समान कसुरमा अर्को कुनै मान्छेका लागि चाहिँ संसदीय छानबिन कमिटी बनाउने, त्यो संसदीय छानबिन कमिटी हलदारहरूको सङ्गठन हो, त्यो प्रहरीको सङ्गठन हो त्यो। त्यसै कारणले मलाई त लाग्छ त्यो छानबिन कमिटीले संसद सदस्यहरूको सम्मानमा आँच पुग्यो, त्यो जो बस्नु भएको छ उहाँहरू त्यो काम गर्ने छानबिन गर्ने मान्छे हो कि मुलुकको लागि नीति बनाऊ, नियम बनाऊ, राज्य सत्ता सञ्चालनको लागि एउटा दर्शन, सिद्धान्त, आदर्श, ऐन कानुन बनाउने, समाजलाई देशलाई के गर्दा हित हुन्छ भन्ने हो कि होइन? रामप्रसादले हरिप्रसादसित 200 त्यहाँ सहकारीमा जम्मा गरेका थियो कि थिएन? त्यतिखेर विष्णु भट्टराई अध्यक्ष थियो कि रामे भट्टराई सहसचिव थियो? यो संसदीय कार्यक्षेत्रभित्रको कुरा हो यो, यस्ता कुरामा। त्यसैले भनेको यो संविधान हवाला, अब एमाले काङ्ग्रेस माओवादी किनारै लागेर अब प्रचण्ड शेरबहादुर केपी शर्मा ओलीजीहरू कस्तो संशोधन गर्नुहुन्छ, तर यसले त संसदको गरिमालाई समाप्त गर्यो। छानबिन गर्ने त्यो मैले तपाईँसँग सहकारीमा 5,00,000 रुपियाँ लिएर खाएको छ कि छैन भनेर त्यो हेर्न गएको तपाईँ, तपाईँलाई भोट दिएर त्यसैले पठाएको कि त्यो सरकारी निकाय छानबिन गर्ने निकाय, र फेरि एउटा मान्यको चाहिँ कारवाही गर्नुभएको छ तपाईँले। अघि हामीले भ्रष्टाचारकै कुरा गऱ्यौँ, त्यो टेकबहादुर गुरुङको, अब टेकबहादुर गुरुङको भ्रष्टाचारमा के भन्छ त शेरबहादुर र केपी शर्मा ओलीजीको सरकार आएर? उहाँ चाहिँ एकदम सदाचारी हो भन्छ हुन्छ। आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धन्यवाद तपाईँलाई। हस्, धन्यवाद प्रणाम।